आज हामी कुरा गर्नेछौँ कङ्क्रिट ग्रेडको बारेमा। कङ्क्रिट ग्रेड बुझ्नुभन्दा अगाडि पहिला हामी कङ्क्रिट भनेको के हो त्यो कुरा बुझौँ है। कङ्क्रिट भनेको चाहिँ सिम्पली हाम्रो सिमेन्ट, स्यान्ड अनि एग्रिगेट है। सिमेन्ट, बालुवा अनि गिटीको चाहिँ मिक्सचर हो है। यो तीनटा त भइ नै हाल्यो र एउटा चौथो पनि हुन्छ हाम्रो वाटर, पानी है। सिमेन्ट, स्यान्ड, एग्रिगेट अनि वाटर, यो चारवटा चाहिँ मिक्स गरेर एउटा स्लरी बन्छ है। त्यसैलाई नै कङ्क्रिट भन्छौँ हामी। एउटा पेस्ट जस्तो बन्छ तपाईँको, त्यसलाई नै हामीले कङ्क्रिट भन्ने गर्छौँ। र त्यसमा चाहिँ सिमेन्ट, स्यान्ड अनि एग्रिगेटको रेसियो चाहिँ फिक्स मात्रामा हुन्छ। त्यही अनुसारले हामी यो रेसियो बनाउने गर्छौँ ताकि हाम्रो स्ट्रक्चरमा एउटा राम्रो स्ट्रेन्थ आओस् र बलियो होस् भनेर बनाउँछौँ। अब त्यसलाई नै त्यो अनुपातलाई, त्यो रेसियोलाई नै हामीले कङ्क्रिट रेसियो भन्छौँ है। कङ्क्रिट ग्रेड भनेको चाहिँ यो तपाईँको M5, M10, M15, M20, M25, M30, M35 यी नै हुन् कङ्क्रिट ग्रेड है। अब यो सबै ग्रेडको चाहिँ तपाईँको रेसियो हुन्छ, अनुपात हुन्छ, कति सिमेन्ट हाल्ने, कति बालुवा हाल्ने अनि कति गिटी हाल्ने भन्ने कुरा हुन्छ है। र हेर्दै जाउँ है, हाम्रो कन्स्ट्रक्सनमा युज हुने भनेको 8वटा जति यो प्राय युज हुन्छ है हाम्रो। तर हामीले मेनली युज गर्ने भनेको चाहिँ हामीले M15, M20 र M25 यो तीनवटा चाहिँ बढी युज हुन्छ है कन्स्ट्रक्सनमा। M15, M20 र M25 र यो सबै हामी सरसर्ती बुझ्न जाउँ। M5 भनेको चाहिँ तपाईँको यसको रेसियो चाहिँ हाम्रो 1:5:10 हुन्छ है। अब यो 1:5:10 भन्नाले चाहिँ के हो, 1 भनेको 1ले तपाईँले सिमेन्टलाई जनाउँछ, 5ले चाहिँ तपाईँको स्यान्डलाई जनाउँछ र 10ले चाहिँ तपाईँको एग्रिगेटलाई जनाउँछ। यसको मतलब चाहिँ के भयो भने 1 बोरा सिमेन्ट, 5 बोरा बालुवा, 10 बोरा गिटी है M5। अब M7.5 भनेको 1:4:8 भयो है। अब M10 भनेको 1:3:6 भयो। 1 बोरा सिमेन्ट अनि 3 बोरा बालुवा अनि 6 बोरा गिटी भयो है। M15 भनेको 1:2:4 भयो है। M20 भनेको 1:1:3। हामी प्राय हाम्रो घरमा चाहिँ युज गर्ने भनेको यही नै हो बढी है। पिसिसीमा चाहिँ हामीले M15 युज गर्छौँ। तपाईँको फाउन्डेसनको पिसिसी भयो अथवा लिन्टेलको यताउति चाहिँ हामीले M15 युज गर्छौँ भनेपछि तपाईँ अनि अरू कङ्क्रिटिङमा फुटिङ भयो, बिम, कलम, स्ल्याब यिनीहरूमा चाहिँ हामीले चाहिँ कङ्क्रिटिङ गर्दाखेरि कङ्क्रिटको मिक्सचरमा चाहिँ हामीले M20 युज गर्छौँ। 1 बोरा हाम्रो सिमेन्ट, 1.5 बोरा बालुवा अनि 3 बोरा गिटी युज गर्छौँ। र यो तीनटाको मिक्सचर गरेर मात्र भएन, हामीले त्यसमा क्यालकुलेटेड एमाउन्टमा र त्यसको प्रोपोर्सनमा चाहिँ हामीले पानी पनि हाल्नुपर्ने हुन्छ है राम्रोसँग। अब पानी पनि बढी नहोस् र कम पनि नहोस् त्यो अनुसारले हामी हाल्छौँ। र यहाँ M25 देख्न सक्नुहुन्छ। M25 चाहिँ तपाईँको 1:1:2 हुन्छ। 1 बोरा सिमेन्ट, 1 बोरा बालुवा अनि 2 बोरा गिटी है। M30 को यो भयो, M35 को तपाईँको यो भइ नै हाल्यो है। अब यो त हामीले जान्यौँ होइन। अब M5ले, M10ले, M15ले चाहिँ के जनाउँछ, अब त्यसको बारेमा हामी कुरा गरौँ। र नर्मली अर्को कुरा के भन्न चाहन्छु भने नर्मली हामीले चाहिँ यो रेसिडेन्सियल बिल्डिङहरू बनाउँदाखेरि हाम्रो लोक्यालिटीमा चाहिँ हामीले युज गर्ने भनेको त्यही M20, M15 नै युज गर्छौँ प्राय हामीले होइन। नगरपालिका अनुसार र अथवा NBC कोड अनुसार पनि हामीले यही नै युज गर्ने हो, M20 नै युज गर्ने हो नर्मल रेसिडेन्सियल 1 देखि लिएर 2 तले बिल्डिङसम्मको लागि होइन। अनि M25 र M30 भनेको हाम्रो तपाईँको ड्याम कन्स्ट्रक्सनमा भयो, ब्रिज कन्स्ट्रक्सनमा भयो अथवा रिटेनिङ वालहरू दिँदाखेरि त्यस्तो अब हाई स्ट्रेन्थ चाहिन्छ हामीले त्यो केसमा। त्यस्तो केसमा चाहिँ हामीले M25 र M30 युज गर्छौँ है। र अब हामी कुरा गर्नेछौँ ग्रेड अफ कङ्क्रिट एन्ड इट्स कम्प्रेसिभ स्ट्रेन्थ। अब ग्रेड अफ कङ्क्रिट भन्ने चाहिँ मैले तपाईँले भनिदिई नै हालेँ। M25, M20, M15 यो नै प्राय हाम्रो युज हुने गर्छ है। र अब हामी कुरा गरौँ यो ग्रेड अफ कङ्क्रिट भन्नाले चाहिँ एक्चुअली के हो, इन्जिनियरिङ पोइन्ट अफ भ्यूले यसले चाहिँ के डिनोट गर्छ त। M भन्नाले के हो, यो 25 भन्नाले चाहिँ के हो। M भन्नाले चाहिँ हाम्रो चाहिँ मिक्स जनाउँछ है, कङ्क्रिटको मिक्स है, मिक्स अफ कङ्क्रिट। अनि यो 25 भन्नाले चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट गेन्ड इन 28 डेज त्यो जनाउँछ है। यो 25 भनेको चाहिँ यसको चाहिँ युनिट न्युटन पर mm² हुन्छ। यो भन्नाले चाहिँ के भनेपछि 1 mm² को कङ्क्रिटले 25 न्युटनसम्म लोड सहन सक्छ है। यसले चाहिँ भन्न खोजे यही हो। र यो 25 भने चाहिँ तपाईँको 20 भयो, यो 15 भयो, यो 10 भयो, यो सब तपाईँको अब स्ट्रेन्थ अफ कङ्क्रिट हो है, कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट। यो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ भन्नाले भनेपछि यो तपाईँको 28 दिन कङ्क्रिटले क्युरिङ गरेर आएको चाहिँ स्ट्रेन्थ हो है। 28 डेजमा जति तपाईँको कङ्क्रिटको स्ट्रेन्थ आउँछ, मिनिमम स्ट्रेन्थ हो है। फेरि 28 डेजको मिनिमम स्ट्रेन्थ अफ कङ्क्रिट आउँछ यति है। यसको युनिट चाहिँ न्युटन पर mm² हुन्छ है।
भनेपछि तपाईँको यम भनेको मिक्स अनि 15 भनेको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट। अब यम 25 को चाहिँ 25 हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ, अब यम 20 को चाहिँ 20 हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ। अब यो 20 न्युटन पर एमएम स्क्वायर हुन्छ। यम 15 को चाहिँ 15 न्युटन पर एमएम स्क्वायर हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ। र यो सब यही नै हो। अब हामी कुरा गर्नेछौँ अब यो फल हाइट अफ कङ्क्रिट। अब यो कङ्क्रिट राख्दाखेरि होइन, हामीले त अब कङ्क्रिट बनाइसक्यौँ, कङ्क्रिटको मिक्स बनाइसक्यौँ है। अब कङ्क्रिटको मिक्स बनाउँदाखेरि हामीले सिमेन्ट, स्यान्ड, एग्रिगेट युज गर्छौँ, अब र वाटर पनि युज गर्छौँ। अब यो राख्दाखेरि पनि हामीले ध्यानपूर्वक राख्नुपर्छ। अब यो राख्दाखेरि नि बडी हाइटबाट चाहिँ हामीले खसाल्नु हुन्न है। यसको चाहिँ एउटा निश्चित हाइट तोकेको छ हाम्रो 3 फिटदेखि लिएर 5 फिटको बिचमा चाहिँ हाइटबाट यो चाहिँ झार्नुपर्छ कङ्क्रिट साइडमा चाहिँ काम गर्दा। अब यो म त के भन्छु भने होइन, इफ पोसिबल छ भने तपाईँको 3 to 5 फिट नजानुहोस्, होइन 2 फिटबाटै तल यो झार्ने गर्नुहोस् है, 2 फिटबाटै खसाल्ने गर्नु। यसले गर्दा अब तपाईँको यो किन यस्तो नियम राखेको हो भनेपछि तपाईँको यहाँ बडी हाइटबाट झार्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको त्यहाँ सेग्रिगेसन अनि ब्लिडिङ हुने चान्सेस बढी हुन्छ है। प्रायः सेग्रिगेसन भनेको चाहिँ के भनेपछि तपाईँको कङ्क्रिटको चाहिँ कन्स्टिट्युएन्टहरू एक आपसबाट छुट्टिनु हो होइन, त्यसैले नै सेग्रिगेसन भन्छौँ। कङ्क्रिटको जुन हाम्रो कन्स्टिट्युएन्ट रहेको छ सिमेन्ट, स्यान्ड, एग्रिगेट, त्यो एक आपसबाट छुट्टिनु हो, अलगै हुनु हो, त्यसलाई नै हामी सेग्रिगेसन भन्छौँ है। अब यो सेग्रिगेसन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अब यहाँ हनीकम बन्न सक्छ है। ढलान गर्दाखेरि जस्तै तपाईँको कलम देख्न सक्नुहुन्छ, यहाँ हनीकम बनेको छ। अब यो सेग्रिगेसन यो चाहिँ मेनली चाहिँ यो दुईवटा कजले भन्छ यो हनीकम। तपाईँको एउटा सेग्रिगेसन भयो अनि अर्को चाहिँ तपाईँको साइडमा चाहिँ भाइब्रेसन राम्रोसँग नगर्दाखेरि अथवा कम्प्याक्सन नगर्दाखेरि यहाँ चाहिँ यो हनीकम बन्न जान्छ है। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब माथिबाट खसाल्यो भने चाहिँ के हुन्छ भने जसको डेन्सिटी बढी हुन्छ त्यो चाहिँ तल जान्छ अनि डेन्सिटी कम भएको चाहिँ कन्स्टिट्युएन्ट चाहिँ माथि आउँछ। त्यसले गर्दाखेरि सेग्रिगेसन हुने चान्सेस बढी हुन्छ। अनि अर्को चाहिँ ब्लिडिङ हुन्छ। कङ्क्रिट ढलान गरिसकेपछि कङ्क्रिटबाट पानी निस्किने, त्यो पनि तपाईँको सेग्रिगेसनकै एउटा पार्ट हो है, र त्यसलाई ब्लिडिङ भन्छौँ हामी। अब यो ब्लिडिङ र यो सेग्रिगेसन रोक्न चाहिँ के गर्नुपर्छ भनेपछि हामीले चाहिँ यो कङ्क्रिटको टाइप डिजाइनलाई चाहिँ प्रपरली मिक्स गर्नुपर्छ, सही अनुपातमा चाहिँ मिक्स गर्नुपर्छ। यो कङ्क्रिटलाई चाहिँ सही रेसियो मिक्स गर्नुपर्छ। जस्तै तपाईँले यम 20 को बनाउँदै हुनुहुन्छ भने तपाईँको 1:3 को रेसियो मिक्स गर्नु पऱ्यो। यम 15 को बनाउँदै हुनुहुन्छ भने 1:2:4 को रेसियो मिक्स गर्नु पऱ्यो। यम 25 को रेसियोमा बनाउँदै हुनुहुन्छ भने 1:1:2 को रेसियो मिक्स गर्नु पऱ्यो। यो रेसियोभन्दा यताउति भयो भने, अल्टर भयो भने चाहिँ हाम्रो सेग्रिगेसन हुने, ब्लिडिङ हुने अरू केसेसहरू पनि आउँछ र हाम्रो स्ट्रक्चरले चाहिँ एउटा चाहिने जति त स्ट्रेन्थ गेन गर्न सक्दैन र पछि फेलियर हुने चान्सेस चाहिँ बढी हुन्छ। अब अर्को यो सेग्रिगेसनलाई रोक्नलाई के गर्नुपर्छ भनेपछि हामीले चाहिँ 3 देखि 5 फिटको भन्दा माथि 3 to 5 फिट को हाइटबाट चाहिँ हामीले कङ्क्रिटले खसाल्नुपर्छ है साइडमा काम गर्दाखेरि। र अर्को चाहिँ यो अनुपात त भइ नै हाल्यो र भाइब्रेसन चाहिँ राम्रोसँग भाइब्रेटरी मेसिनले चाहिँ राम्रोसँग भाइब्रेसन गर्नुपर्छ कङ्क्रिट प्लेस गरिसकेपछि। र अर्को कुरा चाहिँ के छ भने होइन, कङ्क्रिटमा चाहिँ बढी पानी हाल्न भएन, चाहिने जति मात्र पानी हाल्नुपर्छ है। अथवा यो तपाईँको डिफ्रेन्ट त्यो केमिकलहरू आउँछ होइन, केमिकलहरू एडमिक्सचर भनिन्छ त्यसलाई, एडमिक्सचरहरू युज गरेर कङ्क्रिटमा हामीले चाहिँ ब्लिडिङहरू भयो, सेग्रिगेसन भयो, यो चाहिँ हामीले रोक्न सक्छौँ।